यो सन्तुलित बजेटको कुरा जो उठेको छ, यो सन्तुलित छ कि असन्तुलित छ, यो विषयमा म पहिला यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। यसमा बुदा नम्बर 62 खानेपानी तथा सिँचाइ दीर्घकालीन समस्या समाधान गर्न कर्णाली भेरी बबई सारदा भनिएको छ। बुदा 64 हिमपोखरी, 72 पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय, 74 आवासीय विद्यालय मुगु डोल्पा हुम्ला जुम्ला रुकुम पश्चिम कृषि विज्ञान प्रतिष्ठान, 86 सुर्खेत सल्यानका मद्रसा, 91 हुम्ला डोल्पा मुगु कालीकोट जाजरकोट बर्थिङ सेन्टर, 106 प्रदेश रङ्गशाला हिमाली रङ्गशाला चौडजारी र राजकोटमा रङ्गशाला, 115 प्रदेश राजधानी सेतगिरे, 130 सुर्खेतमा कृषि प्रदर्शनी स्थल, सल्यानमा कृषि औद्योगिक क्षेत्र, ताल झरना दुधेदह गुम्बा मन्दिर लगायत 28 अनेक खालका पदमार्ग र जियो पार्कको परिकल्पना, डोल्पा हुम्लामा हवाई टिकटमा चाहिँ सुविधा, 167 भूक्षय नियन्त्रण तथा जलाधार भेरी कर्णाली लोहोरे बबै सारदा तिला भनेर यो लेखिएको छ। त्यसकारण मैले यहाँ भन्न चाहन्छु, यो पोहोर त बजेटमा चाहिँ तपाईँको असन्तुलित भएको थियो, अहिले त पुरै शीर्षकमै असन्तुलित भयो। यो सबै कि मन्त्री केन्द्रित, कि प्रतिपक्षी दलको नेता केन्द्रित, कि यहाँको मुख्य नेतृत्व केन्द्रित भएर आएको छ, यो गम्भीर आपत्ति छ। मैले एउटा के लेखेको छ भने त्यहाँ भाषा अर्थमन्त्रीजी यहाँ हुनुहुन्छ, प्रदेश अन्तर प्रदेश जोड्ने भनिएको छ, तल गाउँपालिका र जिल्ला जोड्ने हालिएको छ त्यसमा। सायद अर्थमन्त्रीलाई राम्ररी थाहा छ मेरो भूगोलको, मैले जहाँ नेतृत्व गर्छु, मेलकुनादेखि बडाखोली हुँदै, मेलकुनादेखि बडाखोली हुँदै सल्यान हुँदै तपाईँको चाहिँ खर्कवार जाने त्यो प्रदेश नम्बर 5 सडक हो, बरु त्यो हालौँ न, त्यो राख्न म अनुरोध गर्दछु। यहाँ किन चाहिँ अन्तरपालिका र अन्तर जिल्लाको राखियो, जहाँ कि अन्तर प्रदेश भन्दा त्यसो त त्यो कि त भाषामा हो, नत्र त्यो चिटिङ किन भयो, यो म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। र सँगसँगै मैले पर्यटन मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँकै कार्यकक्षमा बसेर हामीले 24 क्षेत्रमा एक एक पर्यटन हामीले दिउँ भन्दाखेरि मैले तपाईँको राजकाँडा दरबार भनेर दिएको थिएँ, तर आज झन्नै तपाईँको 3 दर्जन चाहिँ पर्यटन क्षेत्र पर्दाखेरि अनि हाम्रो क्षेत्रमा नपर्ने के, त्यहाँ सबै मरुभूमि छ, सबै जलाशय छ, अहिले मात्रै यो प्रदेशको सबैभन्दा नयाँ गुफा चाहिँ मालारानीमा पत्ता लागेको छ, नेपालकै नयाँ होला, जहाँ 1000-2000 मान्छे अट्छ, खैरिनी र खटाङ जस्तो चाहिँ तपाईँको पर्यटन क्षेत्र छ, जहाँ छुट्टै खालको चाहिँ तपाईँको जो मैले अघि नै भने त्यो खालको चाहिँ राजकाँडा दरबार छ, अनि कहाँ हेरेर तपाईँले राख्नुभयो, पर्यटन मन्त्रीले कहाँ हेर्नुभयो, अरू मुख्यमन्त्री अरू सरकारको प्रमुखले कहाँ हेर्नुभयो, यही हो सन्तुलित विकास। तपाईँलाई जहाँ जहाँ स्वाद लाग्यो तपाईँहरूको अगाडिको ढुङ्गो पनि पर्यटन हुने, अनि अन्यत्र तपाईँको चाहिँ त्यो शिलाजित छ भने पनि त्यसलाई खुर्पावित बनाउने, यो कुरा पनि गम्भीर आपत्ति छ। त्यसकारण यो ढङ्गले यो असन्तुलित भयो, बजेटको कुरा त जे जे भाषा अहिलेसम्मको तफसिल छँदैछ, अहिले त सुरुमै तपाईँको यहाँ पछि जे जे हुन्छ भनेर सुरुमै तपाईँले अफेन्स गरिहाल्नुभयो। त्यसपछि अर्को कुरा, अब जहाँसम्म यो बजेटको कुराहरू छ, यो डल्लो डल्लोको कुरा आइरहेछ, जो यो ग्लोबको कुरा आइरहेछ, यो डल्लो फुटाइनुपर्छ। यहाँ चाहिँ 17 अरब र 13 अरबको कुरा पनि आइसक्यो। त्यसकारण यहाँ के भाषा केसम्म छ भने, अलङ्कारिक वृक्षदेखि लिएर हेर्नुहोस् है, भाषा अलङ्कारिक वृक्षदेखि लेखेर तपाईँको पुष्प वृक्षारोपणदेखि लिएर एकदम सडक सौन्दर्यदेखि लिएर त्यसपछि तपाईँको सबै जिल्लाहरूमा चाहिँ भकारी पानी र चाहिँ अन्नको भण्डारदेखि लिएर त्यसपछि ब्रेननगरलाई अत्यन्तै राम्रो चाहिँ तपाईँको एकदमै चाहिँ भनौँ न राम्रो खालको चाहिँ तपाईँ धुलो धुवामुक्त सहर, त्यस्तै तपाईँको चाहिँ विद्युतीय चाहिँ गाडीहरू, साइकल चाहिँ तपाईँको चाहिँ मैत्री, त्यसपछि चाहिँ अपाङ्ग मैत्री, ए ओ हो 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 हो, यो हेर्दाखेरि सबै स्कुल र तपाईँको स्वास्थ्यमा त्यस्तै खालको चाहिँ पानीहरू, पानी नभएका ठाउँमा सबै चाहिँ छाल्दो फाल्दो भनेर यहाँ लेखेको छ। त्यही बजेटले हुन्छ, म प्रश्न गर्न चाहन्छु अर्थमन्त्रीजीलाई, यही बजेटले हुन्छ, 4 अरबले हुन्छ, यो कति सालको लागि हो, कि यो रामायण महाभारत बाइबल बनाउने हो, पैसा जति तपाईँको झन्डै 10 अरब त्यहाँ डल्लो बनाएर राखिहाल्ने मुख्यमन्त्री अर्थमन्त्रीले, अनि बाँकी अरू चाहिँ चालु सालु बनाएर त्यहाँ पनि गुठमुठाइहाल्ने, अनि 4-5 अरबले के गर्ने हो, हामीले त्यो लेखेर मात्रै हुन्छ। त्यसकारण यसलाई तुरुन्तै चाहिँ तपाईँको सच्याएर हाल्न पऱ्यो। वीरेन्द्रनगरको अहिले पनि तपाईँको कयौँ कुराहरू उठिरहेछ, पत्र पत्रिकामा आइरहेछ, तपाईँले केही करोड छुट्याएर हुन्छ वीरेन्द्रनगरलाई, राजधानी होइन, डाँडापाखा वरपर जहाँ जहाँ मात्रै तपाईँलाई छुट्याएर त्यो तपाईँको चाहिँ छुट छ, कम्तीमा 1 अरब रुपियाँको चाहिँ सडकको लागि छुट्याउनुहोस्, कम्तीमा 1 अरब पानीको लागि छुट्याउनुहोस्, सङ्कटग्रस्त चाहिँ क्षेत्र घोषणा भएको छ, बाटोघाटोको हालत हेर्नुहोस्, पानी अस्ति भर्खरै चाहिँ तपाईँको 96 घन्टा पानी आउने स्थिति भयो, तपाईँलाई थाहा छैन, वीरेन्द्रनगरमा बस्नु भएको छैन, यो किसिमले सन्तुलित गर्न जरुरी छ। मैले यो यहाँ सम्मानित सदन समक्ष मैले चाहिँ निवेदन गर्न चाहन्छु। त्यस्तै यो अब समीक्षाको कुरा गर्दै गर्दाखेरि त्योभन्दा अगाडि जस्तो यो अब यहाँ सबै कुराहरू उठाएको छ, अब मैले पनि 10 करोड चाहिँ जनता सडक भनौँ भने सल्लाह गरेर आएछन् भन्नु होला, कम्तीमा मेरो त 2 पालिका छ, एउटा पालिकामा त 6 करोड हुनु पऱ्यो नि, कम्तीमा 12 करोड राख्नुपर्छ, र निर्वाचन कोषको व्यवस्था गर्नै पर्छ,
छवटा चाहिँ पालिकामा के अरे प्रदेशमा गरेछ भने हामीले गर्दा के हुन्छ? त्यो कोही चोरी हो र? हामीले जनताकै लागि गर्ने हो नि, त्यसरी चाहिँ राख्न जरुरी छ। त्यो प्रष्ट रूपमा लेखिनुपर्छ। त्यो ढङ्गले मैले यहाँ निवेदन गर्न चाहन्छु। र समीक्षाको कुरा गर्दै जाँदा त्यहाँ लेखिएको छ, कर्मचारीको कारणले, कानुनको कारणले नेभर, तपाईँहरूको अनुभवको कारण र प्रभावकारिताहीन भएको कारण पनि लेख्नुहोस्। त्यहाँ किन जनतालाई झुट बोल्ने? त्यस्तै तपाईँको यो सुकुम्बासीको च्याप्टरमा जाँदाखेरि समिति गठन भनेको छ, सुकुम्बासीको समिति गठन हुन्छ कहिले? सुकुम्बासी प्रभावकारी अथवा चाहिँ प्राधिकार पूर्ण सुकुम्बासी र भूमि आयोग भनेर लेख्नु न, गर्ने नै छाँटो भने समिति पनि कहीँ हुन्छ यति ठुलो इस्युमा? त्यस कारण त्यसलाई चाहिँ यसरी जान जरुरी छ। र मैले अन्तिममा मैले भन्न चाहन्छु, यसको जे जति अहिले हामीले भोगिरहेछौँ, जे भोग्नेछौँ, सरकार, मुख्यमन्त्री सरकार, प्रतिपक्षी दलको नेता, सभामुख यो लगायत हाम्रो जति पनि यो सिसिएम अथवा चाहिँ काङ्ग्रेसको पनि आफ्नो माथि सिसिएम होला, यो सबै नेतृत्व विशेष गरी तपाईँको जिम्मेवार छ मैले भन्न चाहन्छु। मलाई राम्ररी थाहा छ, पोहोर हामीले स्वकीय सचिवको माग गर्दै गर्दा, हामीले तलब भत्ताको माग गर्दै गर्दा, त्यस बेला चाहिँ प्रतिपक्षी दलको नेता गाडीमा तपाईँहरूको चाहिँ घर भाडा सबै त व्यवस्था भएकै थियो त, सबै त तपाईँहरूको साई अङ्गै हुनुहुन्छ अगाडि माथि त, तपाईँहरूको आफ्नो व्यक्तिगत लेनदेनमा तपाईँहरूले कुरो मिलाउने। मैले चाहिँ प्रतिपक्षी दलको नेतालाई चुनौती दिन चाहन्छु, तपाईँको ठाउँमा म भएको भए यहाँ ज्यानै जान्थ्यो होला, मैले यो सन्तुलित बजेट नबनाउने बेलासम्म मैले पोहोर छोड्थिनँ। तपाईँले व्यक्तिगत बार्गेनिङको लागि छोड्ने अनि प्रदेशका यत्रा मुद्दाको लागि तपाईँ सम्झौता गर्ने, ल अब देखाउनुहोस् त तपाईँलाई चुनौती छ। यो बजेट नआएसम्म के हुँदो रहेछ यहाँ? गोली चले पनि नछोड्नुहोस् न। तपाईँ व्यक्तिगत आफ्नो इस्युको लागि छोड्ने, सम्झौता गर्ने, अनि प्रदेशको चाहिँ तपाईँको इस्युमा तपाईँले चाहिँ सम्झौता टुङ्ग्याउने, त्यो देखिरहेछौँ नि हामीले। त्यस कारण यस्तो खालको चाहिँ तपाईँको कुरा हुन सक्दैन। यो ढङ्गले मैले फेरि पनि भन्न चाहन्छु, मुख्यमन्त्री सरकार, प्रमुख पक्षको नेता, सभामुख जिम्मेवार हुनुहुन्छ, यो बजेटलाई तुरुन्तै यो चान्चुने कुरा छैन, यसलाई सन्तुलित बनाएर व्यवस्थित ढङ्गले पुनर्मार्जित गर्ने ढङ्गले तपाईँहरूले साहस गर्नुपर्छ। अन्यथा तपाईँहरू तिन चारजना कठघारामा उभिनुपर्नेछ, कर्मशः हाम्रो भागमा कति आउँछ हामी पनि उभिनेछौँ। धन्यवाद।